के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? एक ट्रक चालकले ती सरल अङ्ग्रेजी प्रश्नको मात्र 2वटा उत्तर सही दियो। हो, यो अमेरिका हो जहाँ कम्तीमा कमर्सियल ड्राइभर लाइसेन्स पाउन आफ्ना राज्यबाट अङ्ग्रेजी र रोड साइन टेस्ट पास गर्नै पर्छ। तर एक अप्रवासी भारतीय चालकले अङ्ग्रेजीमा 12 मध्ये केवल 2वटा प्रश्न र 4 मध्ये मात्र एउटा सडक सङ्केत चिन्ने मात्र सफल भयो। यो घटना सन् 2025 अगस्ट 12मा फ्लोरिडाको टर्नपाइकमा घट्न पुगेको थियो, जहाँ ट्रकले गैरकानुनी रूपमा युटर्न गर्ने प्रयास गर्दा एक मिनीभ्यानसँग ठोकियो र 3 जना यात्रुको ज्यान गयो। चालकलाई गिरफ्तार गरी कभर गरिएको भिडियोबाट पनि उसले शान्तै गाडी पार्क गरी इन्जिन बन्द गरेको देखियो। यसपछि प्रयोग गरिएका अङ्ग्रेजी दक्षता र सडक सङ्केत परीक्षणमा यो चालकले मात्र शिरमोर प्रदर्शन देखाए, जसले ट्रकिङ लाइसेन्स प्रणाली र अप्रवासी नीतिहरूमै प्रश्न चिन्ह खडा गरेको छ।